morning from Bardia. सबैलाई स्वागत छ। आज शनिबारको दिन हामी बर्दिया राष्ट्रिय निकुञ्जमा घुम्न आएको बेला बर्दियाको ठाकुर बाबा मन्दिरमा जाने भन्ने सोचमै हामी हिँडेका छौँ। Welcome to my channel, guys. Now we are here in Bardia, Thakurdwara, and today we are going to the temple of Thakur Baba. अहिले हामी बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 9 मा रहेको ठाकुर बाबा मन्दिर अगाडि बाघ चोकमा आइपुगेका छौँ र यो बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालयबाट 1 किलोमिटरमा पर्दछ बाघ चोक। यहाँबाट यो हो ठाकुर बाबा मन्दिरको गेट। अहिले हामी ठाकुर बाबा मन्दिर जान लागेका छौँ। Today we are going to visit Thakur Baba in Thakur Baba Municipality, ward number 9, Thakurdwara. And this is famous in Western Nepal. सबैभन्दा पहिले यहाँ ढोकाबाट छिर्ने बित्तिकै गेटको बाहिर गणेशजी हुनुहुँदैछ। This is the very famous temple about 1 kilometer far from Bardia National Park headquarter. यो हो ठाकुर बाबाको मन्दिर। नेपालको निकै नै प्रख्यात मन्दिर ठाकुर बाबा मन्दिर, जहाँ माघ 1 गते माघे सङ्क्रान्तिको दिन नजिकैको खोलामा स्नान गरेर यहाँ आएर पूजा गर्ने चलन छ। निकै नै ठुलो भक्तजनहरूको भिड लाग्ने गर्दछ यस ठाकुर बाबा मन्दिरमा। पहिले यो नेउलापुर गाउँ पञ्चायत रहेछ। पछि हुँदै हुँदै अहिले ठाकुर बाबा नगरपालिकामा रहेको छ यस मन्दिर। हो भनेर सोचेका थिए उनीहरू भन्दछन् कुनै स्वादी सते जेतो गुणासे एकसिता प्रभो चित्त गुणमा जब सत्ता अनुराग हुन्छ विद्वानहरू चित्तवृत्ति गरेर आराधना यो उताको त त्यो पछि मिस्त्रीले बनाएको यो हनुमान हो चाहिँ नि, हनुमान पल्लो चाहिँ त्यो हनुमान पछि मिस्त्रीले मन्दिर बनाएको यताको जो हो कि त्यो आफ्नो आप यहीबाट प्राप्त भएको भनाइ होला हाम्रो सुनाइमा आएको छ है। अब हो होइन जय हो ठाकुर बाबा, ठाकुर बाबा
र जसको उत्पत्ति सत्पत्ति गुणसारे हुने हो भने हुने हो गर्छ, परन्तु प्राणीको यिनीहरूको देखि अभिनन्दन एवमे विलक्षण रूपमा रहेको हुन्छ। यस कुराले स्मृतिले निरूपण गरेको छ। हामीले भन्नमा आएको, म बसेको अहिले यहाँ 18 वर्ष भयो यसै मन्दिरमा बसेको, र हामीले भन्नमा आएको मानौँ न बुढा पुरानोहरूले भन्न आएको, यो भगवानको मूर्ति पहिला यहाँ ठुलो घना जङ्गल थियो, त्यो जङ्गल यो गाई चराउने गोठालाहरू चराउन आउँथे र यो मूर्ति यहाँनिर घोप्टो परेर यस्तै थियो। अनि त्यो गोठालाहरू जिम्मेदार गोठालाहरू आउँदाखेरि यो ढुङ्गो यो मूर्ति हो भन्ने नथाहा पाएर त्यसमा अलिकति देखाएर चाहिँ त्यसमा जो यो भगवानको अहिले फेरि त मूर्ति चाहिँ अहिले चाहिँ मुहार बनाएको छ, त्यो मुहार छैन भगवानको, खालि सादा छ त्यो, तर मुख छ माथि यो सर्लक्कै यहाँसँग छ होइन। अब त्यो आँसी उदाउने गरेको छ, त्यहाँ आँसी उदाउने गर्दाखेरि त्यहाँबाट खुन निक्लेछ। अब त्यो खुन राख्थे गोठालाहरू डराएर आफ्नो मालिकहरूसँग गए, जिम्मेदारहरूसँग गए। अब जिम्मेदारहरूले आएर हेरे र यसलाई ठाडो बनाएर यसैमा एउटा सानो मन्दिर जस्तै गराएर खरको झुप्रामा बनाएर अबदेखि तैँले यहाँको पुजारी भाइ, तैँले यहाँ पूजा गर्नु, शाकाहारी भन्नु, मांस मदिरा आदि केही नखानु भनेर एउटा थारूलाई जिम्मा लगाएर, तैँले भक्त भन्नु भनेर एउटा थारूलाई जिम्मा लगाएर जिम्मेदारहरूले यहाँ आधा पूजा चढाउनु गरे, थारू पुजारी बनाएर चढाउनु गरे। त्यो गर्दा गर्दै अब अहिले ठाकुरजीको अब यो मूर्ति खासै के हो भनेर पनि पत्ता लगाउनु सक्यो। फेरि अनि एउटा नारायण शाह भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो यहाँ दिल्लीको, यो प्रधान पञ्च हुनुहुन्थ्यो। अनि अब यो मूर्ति यसलाई उठाएर अलिक पर लैजाने भनेर यहाँतिर डिबिसिबिसी गरेर मन्दिर यो मन्दिर उता गर्ने भन्ने हिसाबले मन्दिर त्यो मूर्ति खन्न लगाउँदाखेरि जति खन्दा पनि तल त्यस्तै निस्क्छ। पहिला आफूले मानिसले राखेको मूर्तिलाई पछि खन्दा पनि जति खन्यो त्यति तल त्यो मूर्ति यस्तै देखिने र खन्दाखेरि त्यहाँ पानी आएछ। पानीको त्यो तल यो गर्दा त सेतो ढुङ्गो, यस्तै सेतो ढुङ्गामा यो मूर्तिको खुट्टा र त्यसमा सर्पको आकार भेटिएछ। अनि त्यसबारेमा अब यसलाई एउटा दैलेखको थापाजी भन्नुहुन्थ्यो यहाँ पहिला, त्यतिखेर महन्त यो थारू छुट्टी गएको थियो। थापाजीको 2 भाइ बस्नुहुन्थ्यो, उहाँलाई हात यस्तै गर्नुभएको थियो, माथि एउटा हात माथि ठाडो गर्नुभएको थियो, त्यो हात तल आउँथेन, भगवान्लाई चढाएको हात भनेर माथि गर्नुभएको थियो। पुरा साल देख्नुभयो। अनि उहाँलाई सपना भयो कि म जुन ठाउँमा छु त्यसै ठाउँमा अवस्थित छु र यहाँबाट मलाई अनन्त सार्दाखेरि कुनै अनिष्ट होला अथवा दुःख पाउला भन्ने सपना भएछ र अनि त्यो प्रधानमन्त्री बिहान आउँदाखेरिमा उहाँले त्यो सपना फल मलाई सुनाउनु भयो र त्यो मूर्तिलाई त्यही यथावत राखेर यो मूर्ति त 35-36 सालमा कति बनियो यो मन्दिर त्यसैमा राखेर त्यसलाई चाहिँ यो मन्दिर गरेको। र अब यसको विशेषता भनेको सबभन्दा अहिले भगवान्प्रति आराधना गर्न सबै प्राप्त हुन्छ भन्ने हाम्रो विश्वास छ, तापनि यसको सबै अहिले सन्तान वृद्धि बढी मात्रामा सन्तान वृद्धिको हुन्छ। र अब यो आउँदो माघीमा यसको ठुलो भव्य मेला लाग्छ, माघ सङ्क्रान्तिमा। अब त्यही मेलामा साना बच्चाहरू लिएर यहाँ आउँछन्। हामीले 12 बजी भेला खोल्छौँ, 12 बजीबाट हामीले भेला खोलेपछि हामी त्यही बेला लाइन लागिरहन्छ यहाँ। र त्यसको ती बच्चाहरू किन ल्याउँछ यस्तो अवस्थामा यस्तो चिजसँग भन्दाखेरि यो ठाकुर दिएको बच्चा हो, हामी ठाकुरजीको दर्शन गरेर ल्याउँछौँ भनेर सानो बच्चाहरू ल्याएर आएको हुन्छ, नेपाल भर्खर जन्मेको बच्चाहरू। अब यसको बारेमा सबभन्दा अहिले चलेको भनेको त्यस सन्तान वृद्धिको राम्रो छ। यसको बारेमा यसको अरू केही छैन, यसको सम्पत्ति अरू केही छैन, यो मन्दिर बाहेक। र यस्तो भक्तहरू आयो भने यहाँ पूजाआजा नगरी चल्ने हो। अब कोही संस्थाहरूले दियो भने चाहिँ आदि विकासहरू हुने हो, नभए यो क्षेत्र जग्गाफल केही छैन। यो क्षेत्रफल यो धार्मिक वन भनेर कति जग्गा रोकेको छ समितिले, ठाकुरद्वारा धार्मिक वन भनेर हजुर मन्दिर धार्मिक वन भनेर त्यसले अलिकति रोकेको छ। यो किनभने यहाँ हामीलाई दाउरा सधैँ चाहिने भयो भने अब यो मन्दिर जहिलेबाट त्यहीबाटको त्यो ध्वनि हो, त्यो ध्वनिमा अब दाउरा चाहिँदैन, त्यो ध्वनि त सधैँ यो गर्ने छैन, त्यसमा अखण्ड मिल्दैन, दाउरा थपै त्यसमा अखण्ड ध्वनि हो यो चाहिँ। म यहाँ बसेको 18-19 वर्ष आइसक्यो भने यहाँ 2-3टा महन्तहरू थारूहरू बदल भइसक्यो। अब पछि भने पहिले त यो मात्रै थियो भनौँ न, खौरा खोला हो। सङ्क्रान्तिको दिन खौरा खोलामा स्नान गरेर यहाँ आएर पूजा गर्ने चलन छ, ठाकुर बाबाको दर्शन गर्ने चलन छ।
विशेष गरी माघको सङ्क्रान्तिको दिन यहाँ विशेष पूजा लाग्ने रहेछ भनेर थाहा हो। अनि आमा तपाईँको चाहिँ कति वर्ष भयो भन्नुभयो? 6 वर्ष मान्छे धेरै आउँछन् यहाँ? आए थे हजुर। आए तपाईँ चाहिँ नि चौधरी हो र? हाँ चौधरी ही हजुर। बूढ़ो फे चौधरी, मैं फे चौधरी हुई हजुर। ए उहाँ चाहिँ तपाईँ पनि पुजारी? हजुर। यहाँको बुढो बुढिया भने नि मैले पहिला अब जस्तो स्थापित त्यहाँबाट पहिला चौधरीको भयो। बुढिया बुढो यो ब्राह्मण बसेको त अहिले म मेरो बेला उहाँ थिएँ, यहाँ त पहिला ब्राह्मण थिए। बुढ़िया बुढ़ो यहाँ काम करती, देवतन की सेवा करती, पहिला थापाजी हुनुहुन्थ्यो। वो कोठा में सुत्थी, यहीं खई थी हजुर, यहीं रहती। पहिला त्यो थापाजी भने नि मैले थापाजी हुनुहुन्थ्यो, त्यहाँभन्दा पछि फेरि चौधरी बसेँ। त्यहाँभन्दा पछि पनि फेरि चौधरी, ऊ पनि छुट्यो, फेरि चौधरी बस्यो। अर्को कैलाश दास भन्ने हुनुहुन्थ्यो। अब त्यहाँभन्दा पछि अहिले उहाँहरूले ल्याएर, किनभने एउटा यहाँ थारूको हुनै पर्ने। ल हस् हस्, धन्यवाद हस्।